नमस्कार, अहिले हामी मोरङको पत्री शनिसर स्थित यो शरणार्थी भुटानी शरणार्थी क्याम्पमा छौँ। नेपालको विगत 7 क्याम्पहरू थियो झापारा मोरङ गरेर, र अहिले तेस्रो मुलुक पुनर्वास प्रक्रिया सँगसँगै भुटानी शरणार्थीहरूको सङ्ख्या अत्यन्त न्यून अवस्थामा छ। त्यसकारणले अहिले झापाको बेलडाङ्गी र मोरङको पत्री शनिसर यो शरणार्थी क्याम्प रहेको छ, र पत्री शनिसर शरणार्थी क्याम्पको क्याम्प व्यवस्थापन कमिटीको यो कार्यालयमा अहिले हामी छौँ, र हामीसँग हुनुहुन्छ क्याम्प सेक्रेटरी चम्पा सिंह राई। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, नमस्कार, हजुर, धन्यवाद। शुभजी, तपाईँको अहिलेको समय कसरी बितिरहेको छ? अहिलेको समय भन्नुपर्दाखेरि अब यसरी नै एउटा समाजसेवी रूपमा चाहिँ म होइन भुटानी शरणार्थी शिविर संसारिक शिविरको चाहिँ शिविर सचिव कार्यरत छु, र अहिले तत्काल भनिएको अब हाम्रो यस्तै विभिन्न एजेन्सीसँग एउटा कोअर्डिनेसन गर्ने र एउटा बिचको काम गर्दै म काम गरिरहेको अवस्था चाहिँ छ। विगतको जुन एउटा पपुलेसन थियो है, एकदमै मास पपुलेसन थियो, त्यो जनसङ्ख्या र अहिलेको जनसङ्ख्यामा कति धेरै फरक थियो? अब धेरै फरक छ। हामी 1992 सालमा यहाँनिर भुटानी शरणार्थी शिविरहरू स्थापना कालमा चाहिँ 16,000 सुरु भयो, र अन्तिम अवरमा गएर चाहिँ हामीले 23,885 भएपछि चाहिँ हामीले पुनर्वास सुरु भयो। पुनर्वास भएपछि अहिले तत्काल आएर चाहिँ 1400 जनसङ्ख्याको हाराहारीमा छौँ हामीहरू, र त्यो सँगै हामीले अब भन्नुपर्दा चाहिँ 428 छाप्राहरू हाम्रो घरहरू चाहिँ अहिले पनि छन्। यो पत्री शनिसर यो जुन क्याम्पमा अहिले हामी बसिरहेका छौँ, यहाँको अहिलेको जनसङ्ख्या भनेको चाहिँ 1400 मात्रै हो अहिलेको 1400। तपाईँको पुनर्वास प्रक्रिया सुरु हुनुभन्दा अगाडिको जनसङ्ख्या चाहिँ 23,885। पहिले सुरुवातमा जब भुटानबाट आउँदाखेरिको तथ्याङ्क अनुसारको जनसङ्ख्या चाहिँ कति हो? सुरुमा हाम्रो स्थापना सुरु गर्दाखेरि चाहिँ 1992 16,000 सुरुवात भएको हो, र पछाडि रहँदै बस्दाखेरि हामीले 2006-07 चाहिँ हामीले चाहिँ 23,885 जनसङ्ख्या थियो, त्यहाँबाट फेरि पुनर्वास सुरु भएर अहिलेसम्म रहेको चाहिँ 1400। यो चाहिँ तपाईँको पत्री शनिसारे पत्री शनिसारेको लागि हो। टोटल तपाईँको जति पनि भुटनिज रिफ्युजीहरू हुनुहुन्थ्यो उहाँहरूको जनसङ्ख्या चाहिँ कति थियो? टोटल हाम्रो 107 झापा र मोरङ गएर 7 110,000 जनसङ्ख्या 15,000 त्यो मोटामोटी, र त्यहाँबाट सुरु भएर अब अहिले गएर चाहिँ समग्रमा भन्नु पऱ्यो झापा र मोरङमा रहँदा चाहिँ 7,800 अहिले हामी अहिले पनि हामी दुईवटा झापा र मोरङ गरेर अहिले पनि त्यति चाहिँ हामी छौँ। अहिले क्याम्प भनेको मात्र झापाको बेलडाङ्गी र मोरङको यो पत्री शनिसर क्याम्प मात्रै? हजुर, दुइटै मात्रै हो, झापा र मोरङ भन्ने जस्तै दुइटै मात्रै क्याम्प। पहिला करिब 7 क्याम्प थियो होइन? पहिला झापामा 6 भुटानी शरणार्थी शिविर क्याम्प थियो भने अहिले मोरङमा एउटा थियो, त्यो मोरङको र झापा मोरङ गरेर अहिले दुइटै मात्रै रहेको छ। तपाईँ क्याम्प सेक्रेटरीको रूपमा हुनुहुन्छ है, सचिवको रूपमा हुन्छ, कति समय कति वर्ष भयो तपाईँले यो एउटा सेवा गर्दै आउनुभएको, सेवा प्रदान गर्दै आउनुभएको? अब सुरुदेखि नै हो, 1992 जब शिविर स्थापना काल भयो त्यहाँदेखि मैले विभिन्न समाजसेवीको रूपमा चाहिँ यो शरणार्थी शिविरको विभिन्न क्षेत्रमा चाहिँ काम गर्दै आएँ होइन, र तत्काल रूपमा हो भने चाहिँ हामीले मैले चाहिँ 2009 चाहिँ कन्टिन्यू नै अहिले चाहिँ यो भनौँ न शिविर सचिवको काम 2018 आउँदाखेरि करिब 9 त्यो लामो समय अवधि तपाईँले आफ्नो समाजको लागि योगदान दिइराख्नु भएको छ। म त्यसै एउटा जिम्मेवारी पोस्टमा आएर चाहिँ अहिलेसम्म म कन्टिन्यू नै बिचबिचमा हाम्रो त्यो कटअप इयर भए तापनि त्यसलाई चाहिँ बिचमा फेरि मिलाउँदै फेरि पनि बिचमा आएर काम गरिरहेको अवस्था चाहिँ छ। तपाईँको त्यो सुरुवातको समयमा त्यतिखेर एकदमै बाक्लो जनसङ्ख्या थियो यहाँभित्र होइन, त्यो पपुलेसनहरू थियो, र अहिले एकदमै कम्ती जनसङ्ख्या छ। त्यतिखेरको समय र अहिलेको समयमा के फरक पार्नुहुन्छ व्यवस्थापनको कुराहरूमा? धेरै फरक छ। अब पहिला भनेको हाम्रो जुन चाहिँ विभिन्न मुलुकबाट हाम्रो विभिन्न देशको चाहिँ भुटानको विभिन्न जिल्लाबाट चाहिँ हामी यहाँनिर चाहिँ आइएको थियौँ, र त्यति बेला पहिलाको सुरुवातमा केही अलिकति समस्या चाहिँ आएको थियो होइन, र त्यो एकअर्कामा हाम्रो भनौँ न अब भुटानको पनि कतिवटा 4-5 जिल्लाबाट आउँदाखेरि चाहिँ एकै ठाउँ बस्दाखेरि अलिकति गाउँ आफ्नो ठाउँ आफ्नो जिल्ला डिस्ट्रिक्टका मान्छेहरूलाई चाहिँ मिलाएर राख्नु निकै अलिकति केही समय आयो,
समस्या भयो तर त्यहाँदेखि पछाडि चाहिँ त्यसको चाहिँ एउटा सिस्टममा गएर चाहिँ होइन नेपाल सरकारको सहयोगमा युनिसिएफ सङ्घ संस्थाहरू आएर त्यसलाई चाहिँ विभिन्न एउटा सेक्टरहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ एउटा त्यो सुरत गयो र त्यहाँदेखि चाहिँ एकदम बिचमा जति घनाहरू जनसङ्ख्या भए तापनि त्यति समस्या थिएन र अहिले गएर अलिकति धेरै समस्याहरू चाहिँ अहिले अहिलेको बिचको भन्दा अहिले अलिकति निकै गाह्रो हामीमा चुनौतीहरू आइरहेको अवस्था छ। चुनौती कसरी आयो जब कि अहिले तपाईँको कति तेस्रो मुलुक त्यो प्रक्रिया पुनर्वास प्रक्रियामा भइसक्नु भएको छ होइन, कतिको आधा परिवार बाहिर हुनुहुन्छ, आर्थिक रूपमा त केही मात्रामा सपोर्ट त भइएको छ होइन बाहिरबाट। तपाईँले देख्दाखेरि आर्थिक रूपमा केही सहयोग त देखिन्छ तर पनि त्यत्र त्यो सहयोग चाहिँ अब कसरी आउँछ कसरी जान्छ आफ्नो ठाउँमा रह्यो होइन। त्यसलाई अब अहिलेको चुनौती भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले विभिन्न संस्थाले दिँदै आएको राहतहरू सुविधाहरू थियो त्यो चाहिँ एउटा कटौतीको रूपमा नि गइरहेको अवस्था चाहिँ छ होइन, र हाम्रो पपुलेसन पनि डाउन साइज हो र पुनर्वास गएका परिवारका पुनर्मिलनको पनि प्रक्रियाहरूलाई त्यतिकै रहेको छ र त्यो चाहिँ आफ्नो ठाउँमा उहाँहरूलाई त्यो एउटा चुनौतीको रूपमा छ र विभिन्न अब त्यसलाई चाहिँ अब सङ्घ संस्थाहरूले पनि अब अहिले चाहिँ त्यो सुविधाहरूलाई चाहिँ अलिकति धेरै डाउन साइज नै भन्नुपर्छ होइन, स्वास्थ्य पनि अब बिस्तारै बिस्तारै हाम्रो चाहिँ अब बाहिर अगाडि बढिरहेको अवसर छ होइन, स्थानीय जस्तै अब सरकारी हस्पिटलतिर जाने र स्कुलकै शिक्षाकै सम्बन्धमा पनि पहिला 10 क्लास 10 चाहिँ स्कुलमा पढाइन्थ्यो भने अहिले क्लास 8 पोहोरदेखिको हाम्रो क्लास 8 मात्रै रहेको छ होइन। प्राइमेरी एजुकेसन जति पनि यहाँ काम गर्ने दात्री निकायहरू छ संस्थाहरू है जस्तै अब युएन अब युनिसेफ होइन अनि तपाईँको कारितास अब तपाईँको हुनुहुन्छ नि आरसियु होइन हजुर नेपाल सरकार आरसियु हो हजुर, उहाँहरूले संस्था हो एजेन्सी हो होइन हजुर, उहाँहरूले आफ्नो जिम्मेवारी अथवा यो कार्यक्षेत्रलाई उहाँले ट्रान्सफर्म गर्दै गर्नुभएको के खुट्टा जित्दै गर्नुभएको संस्थाले किन पहिलाको तुलनामा अहिलेको त्यो सेवा दिने कुरामा कमी घटाउँदै ल्याइरहनु भएको छ। अब नेपाल सरकारमा आएको अनुरोधमा आएको नेपाल सरकारको अनुरोधमा आएको युनिसेफ संस्था हो, इम्प्लिमेन्टर पार्टनर युनिसेफको जति पनि युनिसेफको बजेटमा चल्ने चाहिँ उसको इम्प्लिमेन्टर पार्टनरको रूपमा रहेर चाहिँ सहयोगी क्यारिटस एलडब्लुएफ यस्तै आम्दा डिपियु यी 4 संस्था अहिले पनि हामीसँग चाहिँ छ र पनि हिजो जुन किसिमको बजेटहरू थियो त्यो बजेटहरू चाहिँ यहाँनिर चाहिँ नहुँदाखेरि चाहिँ यी सबै कुराहरू राहतहरूलाई चाहिँ एउटा कटौती हुन्थ्यो, जस्तै मर्मत सम्बर जे जस्तो जे आएको छ त्यो कुराहरूलाई पनि पहिलाको यसो रेगुलर हिसाबमा आइरहेको असर निडी बेसिस भन्ने छ, निडी बेसिसमा पनि अब त्यसलाई कसरी हेर्ने त एकदमै एक्सट्रिमली भनरेबल जसको चाहिँ अति जोखिममा रहेको परिवार छ जो अशक्त छ त्योहरूको लागि चाहिँ अशक्त परिवारहरूलाई मात्रै मर्मत सम्बरहरू घर निर्माणहरू आदि इत्यादिको कार्यक्रमहरू आइरहेको अवस्था छ, जो अब सामान्य अलिकति गरिखानु एबल भन्ने खालको देखिन्छ त्यस्तोहरूको लागि चाहिँ त्यो कठिनले गर्दा त्यसले गर्दा त्यो चाहिँ एकदमै अहिले हाम्रोमा चुनौती आएको छ। भनेपछि एकदमै त्यो फन्डामेन्टल त्यो निड्स हुन्छ नि एकदमै आधारभूत आवश्यकताहरूको कुराहरू त्यो कुराहरू नै परिपूर्ति गर्नलाई अहिले हम्मे परिरहेको छ है हजुर, एकदमै गाह्रो छ। जस्तै अब दमकमा दमक आम्दाले जे जसो दिन्छ त्यो आफ्नो ठाउँमा रह्यो होइन, त्यसमा त्यो सामान्य उपचार त्यहाँ हुन्छ, त्यहाँदेखि बाहिर के भन्छ त्यो रिफर अगाडि बढाउँदै गयो भने चाहिँ एकजना बिमारी बराबर 4,000 रुपियाँको चाहिँ उपचार गर्नु पाइन्छ, त्यहाँभन्दा माथि गयो भने आफ्नै खर्च गर्नुपर्छ भन्ने 4,000 त केही पनि हुँदैन सक्दैन, र त्यसले गर्दा त्यो एकदमै निकै गाह्रो र त्यो ठुलो चुनौतीको रूपमा अहिले हाम्रो एउटा कम्युनिटीमा त्यो आइरहेको कुराहरू चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। तपाईँको अहिले जतिजना यहाँ 1400 भन्दैथ्यो सङ्ख्याको कुरा गर्दाखेरि त्यो 1400 सङ्ख्या चाहिँ अहिले तेस्रो मुलुक जान नचाहनेहरूको सङ्ख्या हो अथवा स्वदेश फिर्तीको लागि जान चाहनेहरूको सङ्ख्या के छ? सबै नजाने चाहिँ होइन, पुनर्वास जानेलाई इच्छाएको पनि छ, पाइपलाइन भन्छ त्यो पाइपलाइनमा उनीहरू चाहिँ प्रोसेसमा कोही डेट वेटिङमा छ कोही आफ्नो प्रोसेस आयमा चलिरहेको अवस्था छ र कसैको चाहिँ डकुमेन्टहरू जुन संस्थाले चाहेको डकुमेन्टहरू उपलब्ध गर्नु नसकेको अवस्था छ, सबै नजाने भन्ने चाहिँ होइन र स्वदेश फिर
फिर्तीकै लागि मात्रै पनि होइन, कतिजना चाहिँ स्वदेश फिर्तीको एकदमै अब अलिक ब्रान्डबाट जो जुन जेनेरेसन आएको थियो अलिक वृद्धहरू आफ्नो देशै फर्के हुन्छ भन्ने सोच र विचारमा आइरहेको अवस्था छ। यो तपाईँको तेस्रो मूल त्यो प्रक्रियाको लागि जुन प्रक्रियागत कुरामा त्यो लिगली जति पनि डकुमेन्टहरू आधार नपुगेको कुराहरू छ अथवा कतिपय इस्युहरू चाहिँ यस्तो पनि छ होइन, साना साना इस्युहरूको कारणले पनि जान नसकिरहनु भएको हुनुहुन्छ नि, र अब स्वदेश फिर्ती पनि हुन नसिरहेको खण्डमा दीर्घकालीन रूपमा एउटा दिगो समाधानको पाटोहरू चाहिँ के कुरालाई लिनु भएको छ तपाईँले? दिगो समस्याको समाधान पाटोमा अब नेपाल सरकारको हिजोसम्मको सरकार अलिकति आफैमा स्ट्यान्ड नलिभएको डर थिएन होइन, अब विभिन्न किसिमले हामीले अलिकति अगुवाई व्यक्तिहरूले चाहिँ नेपाल सरकारको मन्त्रालय सम्बन्धमा हामीले गएर हाम्रो एपिलहरू नदिएको होइन, हामीले धेरै किसिमको एपिलहरूमा चाहिँ सबै कुराहरूले सबै अप्सन र सबै विचारलाई राखेरै नै हामी अगाडि बढेको हो। हजुर, तपाईँहरूले त्यो जुन लबिङ गरिराख्दाखेरि तपाईँहरू कुन तहसम्म गरेर लबिङ गर्नु? अब हामीले तहको कुरा गर्दाखेरि नेपालको अब अहिले स्थानीय नयाँ सरकारलाई चाहिँ होइन, पहिला विगतको सरकार त हामीले गिरिया परराष्ट्र र प्रधानमन्त्रीसँग पनि हामीले चाहिँ र विभिन्न विशिष्ट नेताहरूसँग पनि हाम्रो चाहिँ भेट भएको हो र उहाँहरूको आश्वासन चाहिँ एकदम सकारात्मक चाहिँ रहेको हो। जस्तो नेपालमै एउटा नेपाली नागरिकको रूपमा होइन, नेपाल सरकारले यदि बस्नलाई त्यो अनुमति दिएमा बस्नको लागि इच्छुक व्यक्तिहरू हुनुहुन्छ यहाँभित्र? एकदमै छ, धेरै छ त्यस्तो भन्छ। अब त्यो नियम नीतिले नेपालको विधानले के गर्छ आफ्नो ठाउँमा रह्यो, तर पनि आफू इच्छाको र इच्छा व्यक्त गरेर बस्ने मान्छेहरू यहाँनिर एकदमै धेरै नै छ भन्नुपर्छ। हजुर, अहिले व्यवस्थापनको कुरामा तपाईँको अघि पनि विभिन्न प्रकारको समस्याहरू कुराहरू तपाईँले झिकिसक्नु भएको छ होइन, यहाँभित्र जुन एउटा छ नि एउटा हिंसागत कुराहरू घटनाहरू होइन, त्यस्तो प्रकारको घटनाहरू कतिको घट्ने गर्छ, अपराधहरू कतिको हुने गर्छ भित्र? अब त्यस्तो खासै अपराधी क्रियाकलाप त यहाँ अहिले त्यस्तो खालको केही छैन होइन, अब छिटफुट त्यस्तो अब विभिन्न किसिमको अब कोही बेला एउटा वाद विवादमा हुनसक्ला घरेलु हिंसा सम्बन्धीको भनेको, अब कुनै पनि अब यो मुलुकमा मादक पदार्थ सेवन नगरे नहोला होइन, सेवन गरेको बेलामा यसो विवादको कुराहरू त त्यो आएकै हुन्छ होइन, अब त्यसलाई ठुलो मैले उठाउनु खोजेको कुरा चाहिँ के भन्नु भने, एउटा शरणार्थीको रूपमा एउटा नेपालको एउटा भागमा बसिरहँदाखेरि कतिको सेक्योर छ, कतिको सुरक्षित हुनुहुन्छ भन्ने कुरालाई उठाउनु खोजेको छ, अथवा प्रशासनिक रूपमा तपाईँलाई कतिको मद्दत छ होइन, एउटा जीवनयापन गर्नलाई कतिको जुन तपाईँको एउटा प्रोपर्टीको कुराहरू हुन्छ होइन, ती सबै कुराहरूलाई आफ्नो सुरक्षाको लागि कतिको प्रत्याभूति तपाईँले महसुस गर्नुभएको छ सुरक्षाको प्रत्याभूति? अब शान्ति सुरक्षा सम्बन्धीमा अब अहिले हिजो जे थियो त्यही किसिमको सिस्टम हामी राखिरहेको छ, नेपाल सरकारले एउटा जिम्मेवारी लिएर चाहिँ बेस क्याम्प होइन राखिरहेको अवस्था छ होइन, र अब कानुनी रूपमा धेरथोर केही भयो भने पनि अब नेपाल प्रहरी मार्फत हाम्रो र अब अहिले तत्काल नयाँ सरकार गठन भए यता र म्युनिसिपल मेयर मार्फत उपमेयरको कार्यालयले पनि त्यो न्याय र दिनेहरू कुराहरू भइरहेको छ र त्यो गरिरहेको अवस्था पनि छ, र अरू बाँकी पहिलाको तुलनामा अहिले चाहिँ के चाहिँ अलिकति हामीले एउटा नेपाल सरकारको एउटा सकारात्मक धारणा के आयो भन्दाखेरि, नेपाल बार एसोसिएसनको पहल मार्फत र हुनुपर्छ र विश्वमा कहीँ पनि मान्छेले एउटा अधिकारको लागि अधिकार प्राप्तको लागि र आफ्नो राइटको लागि र जन्मसिद्ध अधिकार हुनुपर्छ भन्दाखेरि चाहिँ अहिले तत्काल गएर चाहिँ नगरपालिका मार्फत होइन हाम्रो यहाँ नेपालमा आएर जन्मिएको बच्चा बच्चीहरूलाई चाहिँ अलिकति दर्ता गर्ने दर्ता गर्ने प्रक्रियाहरू सुरु भएको छ, त्यो एउटा सकारात्मक विचार आएको छ, त्यो एकदम नेपाल बाहिरलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ किनभने उहाँहरूले आफ्नो पहल मार्फत गरेर युनिसिएफको सपोर्टमा धेरै काम गरिरहेको अवस्था छ र त्यो सुरु भइरहेको छ र विस्तारित रूपमा त्यो सुचारू भइरहेको छ, त्यो एउटा हामीले राम्रो पक्ष लिएको छौँ। तपाईँ 25 वर्ष लामो यहाँ जीवन बिताइसक्नु भएको छ होइन, अनि यहाँ अधिकांश अब लगभग 90% पपुलेसन बाहिर गइसक्नु भएको छ, तपाईँ चाहिँ किन बाहिर जाने मनसा बनाउनु भएन, किन बसिराख्नु भएको छ? अब यसलाई धेरै मेरो भन्नु केही पनि छैन, अब हामी पारिवारिक एउटा सरसल्लाह अनुसार पनि हामी म यहाँ बस्नु चाहेको पनि हो र अब
खासै एउटा स्वदेश प्रतिको लागि आसाम राखेको छ, देश प्रतिको माया पनि हो। अनि अब हाम्रो मेरो धेरै परिवारहरू विदेश नि गएको छ, सबै युएसतिरै छन् होइन, र सम्भव भए अब आउने जुन अप्सन छ मेरो चाहिँ दोस्रो अप्सन छ, त्यो अप्सनलाई सायद मैले अब त्यही मेरो निर्णय हुन सक्ला। स्वदेश फिर्ती एकदमै स्वतन्त्र रूपमा हामीले सबै कुराहरूको राइट अधिकारहरू प्राप्त भयो भने, किनभने हिजो जुन किसिमको हामीले बिल लगाएको थियो त्यो बिललाई तोड्नुको लागि पनि मेरो एउटा विचारलाई मैले बसेको छु होइन, अब त्यही हो मलाई। र अब भनिलो अब आउने यो यहाँ रहेको शरणार्थीहरूको के अप्सन चाहिँ अब आउने हो, खास पहिलो हुनुपर्ने स्वदेश फिर्ती थियो र हाम्रो चाहिँ थर्डबाट सुरु भएको छ, र अब आउने दोस्रो अप्सन के आउँछ त्यो अप्सनमा मेरो एकदमै अन्तिम हुनेछ भन्ने कुराहरू मैले जानकारी गराउँछु। अरू म यहाँभन्दा अरू धेरै कुरा बोल्नु चाहन्छु, धन्यवाद भन्नु पनि चाहन्छु। हुन्छ, तपाईँलाई तपाईँको अमूल्य समयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू।